नमस्कार, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लक टकमा हामीले यति बेला भारत लगायत खाडी र मलेसिया लगायतका मुलुकहरूमा दुःख पाइरहेका नेपालीहरूको अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यसो त नेपालको अर्थतन्त्र रेमिटेन्सले धानेको अवस्था पनि हो, तर यति बेला रेमिटेन्सका हिमायतीहरू विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू यतिखेर दुःख पाएको अवस्था छ। त्यसो त विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनको कारणले गर्दा विश्वभरि नै यति बेला सङ्कटको बेला छ, महामारीको बेला छ। मानव सङ्कटसँगै विभिन्न खालको आर्थिक लगायतका विभिन्न सङ्कटहरू छ। लाखौँ मानिसहरू बेरोजगार भएको अवस्था छ र मानिसहरूले रोजगारी गुमाएको अवस्था छ। यो विश्वव्यापी समस्या हो र नेपालबाट कामको लागि जाने भारत, त्यसैगरी साउदी, दुबई, कतार, मलेसिया, कुवेत, बहराइन, ओमान, युएई लगायतका मुलुकहरूमा रहेका नेपालीहरूको अवस्थाको बारेमा सरकारले पनि पहल गरिरहेको छ। दूतावासहरूलाई पनि दबाब भइरहेको छ यति बेला र फर्काउने प्रयास पनि भइरहेको छ र युएई, साउदी, कतार, मलेसिया, कुवेत, बहराइनका देशहरूले नेपाली कामदारहरूलाई आम माफी दिएर पनि अथवा टिकटकै व्यवस्था गरेर पनि नेपाल फर्काउन खोजिरहेको अवस्था छ। नेपाल सरकारले कूटनीतिक पहलहरू गर्न आवश्यक छ। त्यसतर्फ वास्तवमा विदेशमा रहेका झन्डै 40 लाखभन्दा बढी नेपाली श्रमिकहरूको समस्या यति बेला निकै जोरदार रूपमा उठिरहेको छ र विश्वभरि नै र अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पनि नेपाललाई यो प्रक्षेपण गरेको अवस्था छ कि नेपालमा अब बेरोजगार हुनेहरूको सङ्ख्या बढ्दो अवस्थामा छ। विदेशमा रहेका नेपाली श्रमिकहरू फर्कने, भारतमा रहेका श्रमिकहरू फर्कने अवस्था छ। नेपाल सरकारले त्यसको व्यवस्थापन गर्नुपर्ने छ। आज हामी विदेशमा रहेका नेपाली श्रमिक कामदार दाजुभाइ दिदीबहिनीहरू, महिला कामदारहरूको अवस्थाको बारेमा पनि चर्चा गर्नेछौँ। आजको छलफलमा हामीसँग जोडिनु भएको छ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल, त्यसैगरी वैदेशिक रोजगार क्षेत्रकी विज्ञ सरू जोशी श्रेष्ठ, श्रम विज्ञ धीरेन्द्र पन्त र हामीसँग अन्तर्पुस्ता महिलावादी फोरमका प्रतिनिधि समेत रहनुभएकी सरू जोशी नेपाल पुलिस इन्स्टिच्युटमा पनि आबद्ध हुनुहुन्छ भने आज श्रम क्षेत्रका विज्ञहरूसँगै हामी कुराकानी गर्नेछौँ। सबभन्दा अगाडि तपाईँहरूलाई म स्वागत गर्छु। नमस्कार। नमस्कार। हजुर, यहाँलाई स्वागत छ। र नेपालमा पछिल्लो दिनमा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। आजको दिनसम्म यहाँसम्म छलफल गर्दा पनि यो सानो सूचना पनि म अपडेट गराउन चाहन्छु। आजसम्मको सूचना हेर्दाखेरि नेपालमा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या 7,177 जना पुगिसकेको अवस्था छ। निको हुनेहरूको 1000भन्दा बढी छ भने मृत्यु हुनेहरूको सङ्ख्या पनि 21 जना पुगिसकेको अवस्था छ। यो जानकारीसँगै हामीले वैदेशिक रोजगारमा रहेका नेपाली युवाहरूको अवस्थाको बारेमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको संक्रमणबाट संक्रमित हुने नेपाली कामदार श्रमिकको संख्या बढ्दो क्रममा रहेको छ। नेपालबाट श्रम स्वीकृति लिएर खाडी, मलेसिया र विश्वका विभिन्न मुलुकहरूमा रहेका नेपाली कामदार पनि कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेको श्रम तथा रोजगार विभागले जनाएको छ। नेपाल सरकारबाट विश्वका 105 मुलुकहरूमा नेपाली कामदार श्रम स्वीकृति लिएर गएका छन्। खाडी मुलुक कतार, साउदी, कुवेत, युएई, ओमान, बहराइन, जोर्डन र मलेसियामा मात्र करिब 40 लाख भन्दा बढी कामदार छन्। श्रम तथा रोजगार विभागका अनुसार स्वीकृति लिएर जाने नेपाली कामदार र स्वीकृति नलिकन सरकारी रेकर्ड भन्दा बाहिर गैर कानुनी अनडकुमेन्टेड रूपमा करिब 25 लाख नेपाली श्रमिक विश्वका विभिन्न मुलुकहरूमा रहेका छन्। भारतमा पनि औपचारिक तथा अनौपचारिक क्षेत्रमा गरी करिब 20 लाख भन्दा बढी नेपाली श्रमिक कामदार रहेका छन्। भारतमा रहेका नेपाली श्रमिक कामदारको अवस्था पनि बिग्रतो अवस्थामा छ। भारतमा कोरोनाबाट संक्रमित हुनेहरूको संख्या बढिरहेको अवस्था छ। भारतीय कामदार ठूलो संख्यामा नेपाल आउने क्रममा छन्। भारतको सीमावर्ती नाकाहरूमा अलपत्र पर्ने नेपालीहरूको संख्या पनि बढ्दो छ। नेपाल भारत बीचको कालापानी लिपुलेक सीमा विवादका कारण पनि भारतबाट फर्किने नेपाली श्रमिकको संख्या पनि बढ्ने अनुमान गरिएको छ। विश्वव्यापी रूपमा बढेको कोरोनाको संक्रमणबाट प्रभावित हुनेमा नेपाली कामदार श्रमिकको संख्या बढ्दो छ। श्रम विभागका अनुसार खाडी मुलुकहरूमा मात्र 10,000 भन्दा बढी नेपाली श्रमिक कोरोनाबाट संक्रमित भएका छन्। कतारमा संक्रमित हुनेमा नेपाली दोस्रो नम्बरमा परेका छन् भने भारतीय कामदार पहिलो नम्बरमा छन्। त्यसैगरी बङ्गलादेशी तेस्रो, पाकिस्तानी चौथो, इन्डोनेसियन पाँचौं र छैटौं नम्बरमा कतारका जनता परेका छन्। कतारका 19 वर्षदेखि 40 वर्ष उमेरसम्मका व्यक्तिहरू रहेका छन्,
जसमा न्यून आय भएका श्रमिकको सङ्ख्या बढी छ। नेपालबाट भारत तथा अन्य गैरकानुनी बाटो प्रयोग गरेर कुवेत, भियतनाम, साइप्रस, इरान, इराक, माल्टा, लेबनान, साउदी, कतार लगायतका मुलुकमा छन्। खाडी मुलुकहरूमध्ये कतारमा बढी नेपाली कामदार छन्। कतारमा करिब 4 लाखको हाराहारीमा नेपाली कामदार छन्। नेपालबाट कानुनी तथा गैरकानुनी रूपमा गएको नेपाली कामदारको सङ्ख्या 60 लाखभन्दा बढिरहेको छ। नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिइरहेको वैदेशिक रोजगारीमा गएका नेपाली कामदारलाई स्वैच्छिक रूपमा आफ्नो देश फर्कन कुवेत, साउदी, मलेसिया, युएई, बहराइन लगायतका मुलुकका सरकारले आम माफी समेत दिएको अवस्था छ। ती देशहरूले आफ्नो देश फर्कन चाहेको अवस्थामा फर्कन सक्ने घोषणा समेत गरिसकेको अवस्थामा नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने हुन्छ। नेपाली कामदार तथा श्रमिकहरू कुनै अपराधमा परेका छन् भने उनीहरूलाई आम माफी गराएर भए पनि उनीहरूलाई आफ्नो देश जान भनेको अवस्थामा नेपाल सरकारले सुरक्षित तरिकाले आफ्नो नागरिकको व्यवस्थापन गर्नुपर्ने हुन्छ। कूटनीतिक नियोग, नेपाली दूतावास र गैर आवासीय नेपाली सङ्घ लगायतका संस्थाहरू प्रभावकारी बन्न नसकेको गुनासो श्रमिक कामदारको छ। दर्शकवृन्द, हामीले भर्खर पनि यहाँहरू समक्ष एउटा रिपोर्ट सामग्री प्रस्तुत गऱ्यौँ। यो रिपोर्ट सामग्री अनुसार पनि श्रम स्वीकृति लिएर जाने नेपालीहरूको सङ्ख्या विश्वका 104वटा मुलुकहरूमा झन्डै 60 लाखभन्दा बढी छ। त्यसमा पनि कानुनी र गैर कानुनी अथवा गलत बाटो प्रयोग गरेर भारतीय बाटो प्रयोग गरेर जानेहरूको सङ्ख्या पनि उल्लेखनीय रहेको छ। र गैर कानुनी रूपमा गएका नेपाली कामदारहरूलाई पनि कतिपय मुलुकहरूले विभिन्न अपराधमा संलग्न रहेको अवस्थामा पनि आम माफी दिएर एमनेस्टी खोलेको अवस्था पनि छ। उनीहरूलाई पनि आफ्नो देश फर्क भनेको अवस्था छ। टिकटको र हवाईको चाहिँ व्यवस्था गरेको अवस्थामा पनि फर्काउन हामीले सकेको अवस्था छैन। र वास्तवमा विदेशमा रहेका नेपालीहरूलाई फर्काउनु पर्ने अवस्था राज्यको दायित्व पनि हो। र विभिन्न अवस्थामा अथवा सङ्क्रमित हुनेहरूको अवस्थामा, बिरामी भएको अवस्थामा, रोगी भएको अवस्थामा, जागिर गुमाएको अवस्थामा, रोजगारी गुमाएको अवस्थामा, कम्पनी नै बन्द भएको अवस्थामा ती नेपाली कामदारहरूलाई सुरक्षित तरिकाले फर्काउनु पर्ने र उनीहरूको सुरक्षा प्रबन्धका लागि सम्बन्धित देशका दूतावासहरूले ध्यान दिनुपर्ने हुन्छ। तर सम्बन्धित देशका दूतावासहरू निष्क्रिय रहेको विदेशमा रहेका नेपालीहरूको गुनासो रहेको छ। भारतमा रहेका नेपाली कामदारहरू पनि ठुलो सङ्ख्यामा आएको अवस्था छ। अहिले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश लगायतका क्षेत्रमा हामीले पछिल्लो पटक आएको बजेटको बारेमा चर्चा गऱ्यौँ। त्यो बजेटमा पनि सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दो रूपमा र बेरोजगार हुनेको सङ्ख्या बढ्दो रूपमा रहेको कारणले गर्दा बजेटमा पनि विशेष व्यवस्था गरिएको छ भनिएको छ। र आज हामी यिनै सन्दर्भका बारेमा वैदेशिक रोजगार विभागका प्रमुख कुमार प्रसाद दाहाल र त्यसरी वैदेशिक रोजगार क्षेत्रका विज्ञ सरोज जोशी श्रेष्ठ र श्रम विज्ञ धीरेन्द्र पन्त हामीसँग हुनुहुन्छ। र आज वास्तवमा दुःख पाएर बाहिर रहेका नेपालीहरूका बारेमा हामी चर्चा गर्नेछौँ। यति बेला ती नेपालीहरूको घर आँगनको समस्या हो, हरेक घरका अभिभावकहरूको चिन्ता हो, हरेक घरका परिवारका सदस्यहरूको चिन्ता हो। आफ्ना छोराछोरीहरू, आफ्ना दाजुभाइहरू आज विदेशमा भएको अवस्था छ र घर घरको समस्या भएको कारणले गर्दा यतिखेर प्रदेश सरकारहरूले पनि, स्थानीय तहका सरकारहरूले पनि ध्यान दिन आवश्यक छ। किनभने ठुलो सङ्ख्यामा यतिखेर पश्चिम, त्यसै गरी पश्चिम, पूर्व अथवा तराई, मधेस, पहाड सबैतिरबाट नेपाली युवाहरू बाहिर गएको अवस्था छ। ती युवाहरूलाई फर्काउने र सुरक्षित तरिकाले विदेशमै रहेको अवस्था छ भने त्यहाँको कम्पनीहरूसँग यहाँका वैदेशिक रोजगार कम्पनीहरू अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घले जुन पार्टीबाट उनीहरू गएको अवस्था छ ती कम्पनीहरू, ती म्यानपावर कम्पनीहरूले आज ध्यान दिन सकेको अवस्था छैन अथवा हाम्रो श्रम मन्त्रालय यो विषयमा सक्रिय हुन सकिरहेको अवस्था छैन भन्ने पनि गुनासो छ। यो सन्दर्भमा पनि आज हामी चर्चा गर्नेछौँ र विश्वभर चाहिँ रहेका नेपालीहरूको अवस्थाका बारेमा र उनीहरूको यतिखेर खोजी नीति अथवा नेपाल सरकार र त्यहाँका दूतावासहरूले गर्नुपर्ने काम र भूमिकाको बारेमा आजको छलफलमा हामी जोडिरहेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ वैदेशिक रोजगार विभागका प्रमुख कुमार प्रसाद दाहाल, त्यसरी वैदेशिक रोजगार क्षेत्रका विज्ञ सरोज जोशी श्रेष्ठ र श्रम विज्ञ धीरेन्द्र पन्त। उहाँहरूलाई सम्पर्क हामी गरिरहेका छौँ र प्राविधिक कारणवश उहाँहरूको सम्पर्क टुटेको छ र मैले भर्खर पनि माथि स्टुडियोबाट जानकारी पाएअनुसार उहाँहरू सम्पर्कमा आउनुभएको छ र यहाँलाई फेरि पनि स्वागत गर्छु म। हजुर नमस्कार। यहाँको आवाज ठिक छ? सबैजनाको आवाज ठिक छ? हजुर एकदमै। डिजी साहब यहाँलाई पनि स्वागत गरेँ मैले। दाहाल सर, कुमार सर यहाँलाई स्वागत छ। कुमार प्रसाद दाहाल सर यहाँलाई स्वागत गरेँ। म सबभन्दा अगाडि
सबैभन्दा अगाडि यही क्षेत्रमा कतार अथवा मलेसिया अथवा खाडी मुलुकमा रहेका नेपालीहरू दुःख पाइरहेको अवस्थाकै बारेमा उहाँले हेरिरहनु भएको छ भन्ने मैले जानकारी पाएको छु। यस विषयमा हुनुहुन्छ धीरेन्द्र पन्त, म उहाँलाई जोड्न चाहन्छु। नमस्कार, यहाँलाई स्वागत गरेँ। हजुर नवराजी, थ्याङ्क यू भेरी मच। हजुर, के छ पछिल्लो अवस्था भन्नुहोस् त। नवराजी, विशेष गरी विश्व नै अहिले यो कोभिड-19 को कारण थलिएको अवस्थामा छ। विशेष गरी जो नेपालीहरू श्रम गर्न गएका मुलुकहरू, विशेष गरी यो गल्फ कन्ट्रिज मलेसियामा र त्यस्तै गरी युरोपियन कन्ट्रीहरू, अमेरिका लगायत अफ्रिकन नेसन्स, भारतमा पनि नेपालीहरू सङ्क्रमित छन् होइन। त्यस कारणले अहिलेको अवस्थामा नेपालीहरू विशेष गरी एउटा नेपालीहरूलाई चाहिँ नि आफ्नो घर फर्कौँ भन्ने एउटा चाहना के नेपालीहरूमा छ भने कति नेपालीहरू चाहिँ नि त्यही ट्रिटमेन्ट गरेर बसिरहेको अवस्था छ। जस्तो कतारमा हेर्नुहुन्छ भने करिब 7,000 भन्दा प्लस इन्फेक्टेड केसहरू थियो नेपालीहरूको भने। त्यस्तै गरी अन्य मुलुकहरूमा पनि नेपालीहरूको सङ्क्रमणहरू छन्। त्यस्तै गरी अब ती नेपालीहरूलाई एउटा ट्रिटमेन्टको खाँचो छ र त्यस्तै गरी रिकभरी रेटहरू पनि राम्रै छ। विशेष गरी गल्फमा चाहिँ नि र मलेसियामा आजको न्युज छ, मलेसियामा नेपाली अहिलेसम्म इन्फेक्टेड जति थिए सबै सकुशल स्वस्थ भइसकेको अवस्था छ होइन। र अहिलेको अवस्थामा नेपालीहरू केही नेपालीहरू चाहिँ नि एकदमै कुरेर बसिरहेका छन् आफ्नो घरमा आउनको लागि र नेपाल सरकारले पनि यसलाई ल्याउनको लागि प्रयास जारी गरिसकेको अवस्था छ। कुवेतबाट 3टा लट यो अल जजिरा एयरलाइन्सबाट कुवेत सरकारले नै नेपालीहरूलाई रेस्क्यु गरेको छ। विशेष गरी महिलाहरूलाई प्राथमिकता दिएको र बालबालिकाहरूलाई प्राथमिकता दिएको छ। र नेपालीहरूको अहिलेको अवस्थामा भन्नुपर्दा विशेष गरी सबभन्दा बढी सङ्क्रमित भएको देश चाहिँ कतार हो, त्यसपछि युएई, दुबई, जहाँ चाहिँ नेपालीहरू धेरै छन् र त्यस्तै गरी साउदी अरेबिया होइन। यी देशहरूमा नेपालीहरूको सङ्क्रमण अलि बेसी छ भने कुवेतमा पनि अलि बेसी नै भन्नुपर्छ, किनभने नेपालीहरू पनि त्यहाँ करिब 70,000 को हाराहारीमा नेपालीहरू कुवेतमा छन्। र त्यस्तै गरी बहराइन र ओमानमा पनि सङ्क्रमितहरू छन्। बहराइनमा मैले पाएको डाटा अनुसार नवराजी 440 जना बहराइनमा सङ्क्रमित छन्। त्यस्तै गरी कुवेतको डाटा अनुसार 70% जति भइसकेर 150 जना। एकैछिन जस्तो हामीले यहाँहरूसँग सम्पर्क गरेका छौँ, हामी सिधा सम्पर्कमा तपाईँहरूसँग छौँ, अहिले प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू आफ्नो फ्रेममा कृपया राम्रोसँग बस्दिनुलाई यो हाम्रो अनुरोध पनि छ, किनभने प्रत्यक्ष प्रसारण भइरहेको छ। आम नागरिकसँग जोडिएको प्रश्न भएको हुनाले अहिले हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल सर। यहाँको फ्रेम पनि राम्रोसँग देखिएको छैन र यहाँको आवाज आइरहेको छैन कुमार सर। अघिल्लो कार्यक्रममा जस्तै तपाईँको पनि आवाज यसपटक पनि आइरहेको छैन। म फेरि पनि तपाईँको आफ्नो आवाजलाई अन गर्नको लागि र यहाँको आवाज सुनिने गरी चाहिँ यहाँलाई बोल्नको लागि म अनुरोध गर्दछु, किनभने आम नागरिकसँग, लाखौँ नेपाली नागरिकसँग जोडिएको मुद्दा भएको हुनाले हामीले कार्यक्रम लकटकमा यो विषयलाई प्राथमिकता दिँदै आइरहेका छौँ। र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हामीसँग प्रश्न गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ, तपाईँहरूले यो कार्यक्रम उठाइदिनुहोस् अथवा यो कार्यक्रम इस्युलाई हाम्रो खबर तपाईँहरूले चाहिँ उठाउनुपर्छ भन्ने कुराहरू विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँदेखि नै हामीलाई भन्नुहुन्छ र खबर गर्नुहुन्छ। त्यस कारणले पनि हामीले कार्यक्रम लकटकमा यो इस्युलाई उठाइरहेका छौँ। र आजको सन्दर्भमा पनि हामीले रेमिटेन्ससँग जोडिएको हाम्रो अर्थतन्त्र, यतिखेर विदेशमा बसेका नेपालीहरू, विदेशमा रहेका जस्तो भारत, त्यसै गरी लगायतका खाडी, मलेसिया लगायतका देशहरूमा र त्यसबाहेकका अन्य देशहरूमा जापान, त्यसै गरी कोरिया लगायत युरोपमा पनि रहेका नेपालीहरूको अवस्थाको बारेमा पनि हामीले त्यहाँका दूतावासहरूसँग सम्पर्क गरेर कुराकानी गरि नै रहेका छौँ। र श्रम क्षेत्र यतिखेर धराशायी भएको अवस्था छ, यो विश्वव्यापी नै समस्या हो। तर हाम्रो जस्तो अर्थतन्त्र जहाँ कुल ग्रास उत्पादन जीडीपी को ठुलो हिस्सा रहेको छ, हामी पनि उहाँसँग फेरि पनि हाम्रा साथीहरूले वैदेशिक रोजगार विभागका प्रमुख डिजी कुमार प्रसाद दाहाल सर, यहाँको भिडियो फेरि पनि अन भएको छैन भन्ने खबर पाइरहेको छु। कृपया तपाईँको भिडियो अन गर्ने प्रयास गरिदिनु होला, फेरि पनि कृपया म तपाईँलाई अनुरोध गर्छु। म तपाईँलाई प्रयास गरेँ त हामी फेरि पनि यो विषयमा फेरि पनि म धीरेन्द्र पन्तजीलाई जोड्न चाहन्छु। यहाँले समस्याहरू उठाउँदै हुनुहुन्छ अनि त्यसपछि सरू जोशी श्रेष्ठमा जान्छु। म फेरि कुराकानी गरेँ धीरेन्द्र पन्तज्यू, तपाईँलाई भन्दै हुनुहुन्छ।
हजुर नवराजी, मैले मलेसियाको एउटा रेकर्ड तपाईँलाई बताएको थिएँ अघि। मलेसियामा टोटल 81 जना नेपालीहरू सङ्क्रमित थिए भने ती सम्पूर्ण 81 जना नै नेपालीहरू अहिले स्वस्थ भएर एकैछिन पन्तजी, सरू म्याम तपाईँ पनि फ्रेमको सेन्टर फ्रेममा बस्दिनु होला। सरू जोशी म्याम, मैले यहाँलाई देखिरहेको छु। सरू जोशी श्रेष्ठज्यू यहाँ सेन्टर फ्रेममा बस्नु होला। म तपाईँबाट सुरुवात गर्छु। तपाईँहरू आज हराउन थाल्नुभयो, के छ समस्या ल भन्नुहोस्। तपाईँ अन्तर्पुस्ता महिलावादी फोरमको प्रतिनिधि पनि हुनुहुन्छ र नेपाल पुलिस इन्स्टिट्युटमा पनि आबद्ध हुनुहुन्छ र युनिफेममा पनि रहेर अन्तर्राष्ट्रिय नियोगमा पनि रहेर काम गरिसक्नु भएको छ। यति बेला यहाँहरूले यो विषयलाई महिला कामदारको मुद्दालाई हेरि पनि रहनु भएको छ। के छ समस्या सरू जोशी श्रेष्ठज्यू? यो धन्यवाद। यो न्युज 24ले यो वैदेशिक रोजगारमा गएको श्रमिकहरूको विषयमा निरन्तर रूपमा इस्युहरूको विषयहरू उठान गरिरहनु भएको छ। अब वैदेशिक रोजगारमा गएकोमा भारत गएको श्रमिकहरू, अन्य देशमा गएको श्रमिकहरूको फरक अवस्था छ भने महिला श्रमिकहरूको पनि फरक अवस्था छ। हामीमा पटक करिब 20-21 वर्षदेखि चाहिँ महिला श्रमिकहरूमाथि चाहिँ प्रतिबन्धहरू लागेर आएको छ। प्रतिबन्ध खुल्दै फेरि बन्द हुँदै, फेरि औपचारिक रूपमा खुल्दै, अनि फेरि कहिले उमेरको नाममा बन्द हुँदै यस्तो किसिमको भएर आएको छ। र अब प्रतिबन्धको कारणले पछिल्लो समयमा हाम्रो 2073 सालदेखि प्रतिबन्ध लागेको र यो सङ्घीय सरकारको स्थापना भइसकेपछिको नयाँ संसद जुन गठन भयो त्यसपछिको अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने समितिले फेरि त्यसलाई चाहिँ कन्टिन्यू गरेको छ। अब यो प्रतिबन्धको कारणले गर्दाखेरि चाहिँ महिलाहरू अन्य बाटोबाट जानु भएको छ। त्यसले गर्दा नेपाल सरकारको नागरिक हुन जस्तो पाउनु भएको छैन उहाँहरू चाहिँ। नेपालको अन्य श्रमिकहरूले पाउने चाहिँ सेवा सुविधा सूचनाहरूबाट उहाँहरू चाहिँ अलिक चाहिँ विमुख हुनुहुन्छ। र अब अहिले धमाधम जुन कुवेत सरकारले पठायो करिब 1300 जति महिलाहरू हिजो ओमानबाट आउनुभयो, माल्दिभ्सबाट आउनुभयो, युएईको दूतावासमा त्यतिकै पढिरहनु भएको छ, औठाउमा हुनुहुन्छ। अब पुरुष श्रमिकहरू चाहिँ अब एउटा टिकट काटेर भए पनि आउने अवस्था छ भने महिला श्रमिकहरूको चाहिँ अभिलेखबद्ध नभएको कारणले गर्दाखेरि चाहिँ विदेशमा पनि उहाँहरूमा सूचनाको सरल पहुँचहरू छैन जसरी पुरुषहरूमा हुन्छ। र आउनलाई पनि चाहिँ अब टिकट काट्न सक्ने क्षमताहरू कतिको छैन। सरकारले त्यसमा चाहिँ एउटा देखाउनु पर्ने हुन्छ। कुवेतबाट आएको जुन महिलाहरू आउनु भइरहेछ त्यो महिलाहरूलाई चाहिँ कुवेत सरकारले प्लेन चढाएर पठाएको र यहाँ आइसकेपछि पनि महिलाहरूलाई चाहिँ एउटा आर्मीको क्याम्पमा लगेर चाहिँ उहाँहरूलाई प्रदेश पठाउने कि अथवा सङ्घ संस्थाहरूमा दिने कि हतारको व्यवस्थाहरू गरिएको छ। तर अन्य पुरुषहरूले वैदेशिक रोजगार बोर्डमा 1500 अथवा 2500 शुल्क नतिरेको हुनाले वैदेशिक रोजगार बोर्डले दिने सम्पूर्ण सेवा सुविधा एउटा क्षतिपूर्तिहरूबाट महिला श्रमिकहरू चाहिँ वञ्चित हुनुहुन्छ हैन। त्यसकारणले गर्दा मैले के भन्दैछु भने नेपालमा संघीयता आयो, सरकार परिवर्तन भयो, हिजो बन्दुक चलाउनेहरू अहिले संसदमा हुनुहुन्छ, मन्त्रालयमा हुनुहुन्छ, तर त्योभन्दा अगाडिदेखि महिला श्रमिकलाई हेर्ने सोचहरूमा चाहिँ परिवर्तन आएको छैन। अहिले पनि उहाँहरू चाहिँ एकदमै राज्यविहीनताको अवस्थामा हुनुहुन्छ। असार 1 गते मात्रै अहिले सर्वोच्च अदालतले एउटा निर्णय गरेर श्रमिकहरूलाई फर्काऊ भनेको छ। त्यसमा सबै श्रम स्वीकृति लिएर गएका श्रमिकहरू भनिएको छ। जबकि सरकारको निर्णयको कारणले गर्दाखेरि महिलाहरू बाध्य भएर अर्को बाटो भएर जुन जानुभयो त्यो महिलाहरू पनि त रेमिटेन्स त उहाँहरूले यही देशमा पठाउनु भयो, यही देशको घरको चुल्हा बाल्नु भयो, यही देशको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउनु भयो। तर अब अहिले चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ यो सरकारको सेवा सुविधाको छाताभित्र ल्याउने भन्ने कुरा चाहिँ चुनौती भएको छ। र महिला श्रमिकको हकमा भन्नुपर्दाखेरि कस्तो हुन्छ भने उहाँहरूसँग चाहिँ डिपेन्डेन्ट परिवारहरू, बालबच्चाहरू छ। एउटा महिला श्रमिकसँग चाहिँ उसको बालबच्चाहरूको चाहिँ सम्बन्धहरू रहेको छ। यसमा चाहिँ नेपाल सरकारले चाहिँ अलिक विशेष व्यवस्था गर्नुपर्छ भनेर हामी अन्तर्पुस्ता महिलावादी फोरम लगायत अन्य नेटवर्कहरूले चाहिँ के भनिरहेछौँ भने एउटा चाहिँ ज्ञापन पत्र तयार गरेको छौँ र त्यसमा चाहिँ हामीले वैदेशिक रोजगार बोर्डमा तिर्ने जुन 1500 शुल्क छ अथवा 2500 छ त्यो चाहिँ अहिलेको यो कोभिडको विशेष परिस्थितिमा चाहिँ खुल्ला गर्नुपर्छ र तिर्न सक्ने महिलाहरूले आफै तिर्नुहुन्छ, तिर्न नसक्नेले चाहिँ कोभिडको लागि जुन गठित यो राष्ट्रिय कोष छ त्यो कोषबाट चाहिँ त्यो 1500-2500 चाहिँ नेपाली महिलाहरूको लागि तिर्नुपर्छ र उहाँहरूलाई पनि सम्पूर्ण त्यो सुरक्षाको उसभित्र ल्याउनुपर्छ। महिलाहरूलाई चाहिँ एकदमै मगन्ते जस्तो व्यवहारहरू गर्नु भएन, उहाँहरूलाई चाहिँ एउटा डिग्निटी भन्छ नि, मर्यादित व्यवहारहरू गर्नुपर्छ भन्ने हाम्रो
सोच छ र त्यही अनुसार हामी भोलि चाहिँ विभिन्न मन्त्रालयको मन्त्रीज्यूहरूलाई हाम्रो त्यो ज्ञापन पत्रहरू दिन गइरहेको छौँ। यो हामीले त्यसै हाम्रो एउटा मनगढन्ती कुरा गरेको होइन। संविधानको धारा 38ले महिलाको रोजगारको लागि विशेष व्यवस्था गर्न सक्छौँ भनेर सरकारलाई चाहिँ एउटा म्यान्डेट दिएको छ संविधानले। त्यसपछि वैदेशिक रोजगार ऐनले पनि महिला कामदारको हकमा विशेष व्यवस्थाहरू गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। तेस्रो कुरा, कोभिडको अवस्थामा विशेष परिस्थितिमा हामीले चाहिँ विशेष निर्णयहरू गर्न सक्छौँ। त्यसकारणले महिला श्रमिकहरूलाई चाहिँ रजिस्ट्रेसन दर्ताको अहिले चाहिँ प्रक्रियाहरू फुकुवा गरिदिनुपर्छ र उनीहरूलाई पनि नागरिक सरह चाहिँ व्यवहार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ अनुरोध रहेको छ। सरू म्याम, जस्तो यहाँहरू यो विषयमा यो क्षेत्रमा लागिरहनु भएको छ, कुन कुन देशमा महिलाहरूको अवस्था कुन अवस्थामा छ, अथवा भनौँ न उद्धार गर्नुपर्ने अवस्था अथवा दुःख पाएको अवस्था अथवा विभिन्न खालको चाहिँ भनौँ न समस्यामा परेको महिलाहरूको अवस्था कुन कुन देशमा के छ, तपाईँहरूसँग जानकारी छ, रिपोर्टिङ छ? अब सरकारले 110वटा मुलुकमा खुला गरे तापनि सरकारी प्रतिवेदनमै 172वटा मुलुकमा महिलाहरू काम गरिरहनु भएको छ भन्ने कुराहरू आएको छ। र जुन ठाउँमा चाहिँ अब श्रम स्वीकृति लिएर जानु भएको छ त्यो तथ्याङ्क हुन्छ। त्योदेखि बाहेकको तथ्याङ्क त अथेन्टिक एउटा जिम्मेवार तथ्याङ्कहरू मान्न सकिँदैन। तर अहिले पनि हामीलाई चाहिँ घर परिवारहरूले चाहिँ करिब 25जना चाहिँ युएईको दूतावासमा छ होइन। कतिजनाले पार्कमा भेटेर ल्याइएको, कतिजनाले मानसिक अवस्था गुमाएको, कतिजनाले गर्भवती भएर आएको यस्तो अवस्थाहरूमा छ भनेर भन्नुभएको छ भने अन्य देशहरूमा पनि यस्तो घरेलु कामदारको रूपमा गएर बस्नुभएको महिलाहरू कस्तो चाहिँ विकट परिस्थितिमा हुनुहुन्छ, कति धेरै उहाँलाई कामको बोझमा चाहिँ त्यो घरमा काम गरिरहनु भएको छ, उहाँको यहाँ बालबच्चाहरू कुन परिस्थितिमा हुनुहुन्छ भन्ने कुरा त कतै लेखाजोखा भएकै छैन। यसको मतलब महिला कामदारहरूको अवस्था झन् बढी दयनीय छ भन्नु खोज्नु भएको छ होइन। जस्तो अहिले चाहिँ खाडी मलेसिया लगायतको देशहरूमा चाहिँ मालदिभ्स भयो होइन, हामीले कल्पनै नगरेको मुलुकहरूमा महिलाहरू पुग्नु भएको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि यो दर्ता शुल्क मात्रै खुल्यौँ भने हामीलाई केही अङ्गभङ्ग भएमा केही भएमा 7 लाख रुपियाँ पाउने रहेछौँ, हाम्रो मृत्यु भएमा हाम्रो परिवारले यति रुपियाँ पाउने रहेछ, 25,000को यो पाउने रहेछ, हाम्रो बालबच्चाले यो पाउने रहेछ भनेपछि त ती महिला श्रमिकको आफ्नो दाजु भाउजू आफन्त अब आफैले पनि पैसा तिरेर चाहिँ त्यो एउटा चाहिँ उनीहरूको तथ्याङ्कहरू चाहिँ सार्वजनिक हुन सक्थ्यो भन्ने कुराहरू छ। अहिले हामी त्यतिको अब अन्धाधुन्ध बोलेर हुँदैन। साउदी अरेबियाले नै कहिले भने चाहिँ 59 सालमा चाहिँ 69 सालमा 70,000 जति घरेलु कामदार छ यहाँ भन्ने कुराहरू गरेको थियो भने अब हाम्रो परराष्ट्र श्रम समितिले नै 2014 सालमा चाहिँ 60% महिलाहरूलाई प्रतिबन्धको बावजुद पनि नेपालको एयरपोर्ट प्रयोग गरेर गएको छ, 40% चाहिँ भारतबाट आदिबाट गएको छ भन्नुभएको छ। यिनीहरू सबै हाम्रो चाहिँ यो अथेन्टिक भन्दा पनि यो एउटा चाहिँ केही उसो गरेर ल्याइएको तथ्याङ्कहरू हो। र त्योदेखि बाहेक अघि यहाँले जुन भन्नुभयो, म नेपाल पोलिसी इन्स्टिच्युट भन्ने एउटा ग्लोबल नलेज प्लेटफर्मसँग पनि आबद्ध छु र माइग्रेसन ल्याब भन्ने जुन एउटा नेपालमा गठन भएको छ त्यसमा छु। र हामीले भर्खरै एउटा विदेशमा कस्तो छ त महिलाहरूको स्थिति अथवा पुरुषहरूको स्थिति के छ त भन्ने कुराहरू जानकारी लिनलाई एउटा अध्ययन गरिरहेछौँ। त्यसमा एउटा दुःखको कुरा भन्नुपर्छ, मान्छेहरूको प्लानै छैन। 9%ले मात्रै कामदारले भन्नुभयो कि म चाहिँ फर्किँदिनँ भन्नु। त्योदेखि बाहेकको सम्पूर्णले चाहिँ अन्ततोगत घरै जान्छु भन्नुभएको छ भने अर्कोतिर चाहिँ कहिले जान्छु के जान्छु, सरकारले कहिले खोल्छ मलाई थाहा छैन, गएपछि एकदमै त्यो अन्योलताको परिस्थितिमा हुनुहुन्छ। अन्योलताको परिस्थिति भनेको चाहिँ जोखिमपूर्ण परिस्थितिहरू हो होइन। त्यस्तो किसिमको रहेको छ भने चाहिँ नेपालमा कति चाहिँ अहिले चाहिँ सरकारले के गर्दैछ भन्ने कुराहरू 70% श्रमिकहरूलाई थाहा छैन भन्ने कुराहरू भन्नुभएको छ। हामी संहिताको कुरा गऱ्यौँ, प्रदेशलाई कति यो हक अधिकार दियौँ, स्थानीय सरकारलाई कति हामीले चाहिँ मेन्टरिङ गऱ्यौँ, स्थानीय सरकारले आफ्नो श्रमिकहरू कहाँ छ भनेर कसरी खोज्न सक्नुहुन्छ, उहाँले खोज्नुपर्छ र के सम्भावनाहरू छ भनेर पस्किनुपर्छ। यी कुराहरूमा चाहिँ सरकारले एउटा जुन किसिमको अभिभावकता एउटा गर्नु देखाउनु पर्ने हो, एउटा मेसेज दिनुपर्ने हो। हामी छौँ आज देशभक्त, हामी सधैँ हाम्रो देशमा आओस् भन्थ्यौँ। हामीसँग लेबर डेफिसिट छ, लेबरको कमी छ, हामीसँग चाहिँ श्रमिकको कमी छ, हामीसँग युवाको कमी छ, आऊ अब हामी तिमीहरूको लागि वातावरण सृजना गर्छौँ भन्ने जुन भित्र इच्छा राखिरहेको थियो, त्यो कोभिडले चाहिँ अप्रत्यक्ष रूपमा नेपाललाई एउटा अवसर दिएको छ। यो अवसरलाई कसरी क्यापिटलाइज गर्ने भन्ने जुन किसिमको एउटा ठुलो एउटा चाहिँ आह्वान गर्नुपर्ने सरकारले त्यस्तो किसिमको चाहिँ भएको छैन। पर्खौँ, सकेसम्म पन्छ्यौँ, सेलाउन दिउँ, अब अलिकति गरे जस्तो पनि गरौँ, त्यस्तो किसिमको खालको कुराहरू भएको भन्ने कुराहरू चाहिँ त्यस्तो कुराहरू चाहिँ हजुर म्याम, म यहाँसँग आउँछु। यहाँ
र युनिफेम र अन्तर्पुस्ता महिलावादी फोरमको प्रतिनिधि पनि हुनुहुन्छ सरू जोशी श्रेष्ठ। त्यसै गरी हामीसँग श्रम विज्ञ धीरेन्द्र पन्त हुनुहुन्छ र हामीसँग वैदेशिक रोजगार विभागका प्रमुख कुमार प्रसाद दाहाल सर हुनुहुन्छ। उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँको चाहिँ भिडियोमा केही समस्या आएको भन्ने जानकारी मैले पाएको छु। साथीहरू सकभर उहाँ यदि सम्पर्कमा आउनुहुन्छ भने म उहाँलाई सम्पर्कमा आउनको लागि अनुरोध गर्छु र अघिल्लो कार्यक्रममा पनि उहाँलाई हामीले सम्पर्कमा ल्याउन सकेनौँ। र अहिले हामी अहिले वैदेशिक रोजगार विभागसँग अहिले पछिल्लो तथ्याङ्क के छ अथवा विभागले यति बेला कुन कुन दूतावासहरूसँग समन्वय गरिरहेको छ अथवा म्यान पावर कम्पनीहरू कुन पार्टीबाट अथवा कुन संस्थाबाट चाहिँ हाम्रा युवाहरू बाहिर गएका हुन् र उनीहरूलाई परेको समस्याको बारेमा यति बेला विभागले अथवा श्रम मन्त्रालय के कस्तो अध्ययन गरिरहेको छ भन्ने पनि यही यतिखेर सरकारी भनाइ पनि आवश्यकता पर्दछ भन्ने हामीलाई लागिरहेको छ। र यसै सन्दर्भमा हामी श्रम विज्ञ धीरेन्द्र पन्तलाई पनि पछिल्लो चाहिँ खाडी मुलुक त्यसै गरी मलेसिया लगायतका देशहरूमा नेपाली युवाहरूले के कस्तो समस्या अथवा कस्तो समस्या झेलिरहेका छन् भन्ने कुरालाई उहाँले अध्ययन गरिरहनु भएको छ र यो विषयमा पनि म उहाँलाई जुन्न चाहन्छु। र हामीसँग धीरेन्द्र पन्त तपाईँले पछिल्लो अवस्थालाई कसरी हेर्नुभएको छ, जस्तो मलेसिया खाडी लगायतका मुलुकहरूको अवस्थाको बारेमा बताउनुहोस् न धीरेन्द्र पन्त। हजुर नवराजी, अहिले विशेष गरी जुन मलेसिया खाडी र अन्य राष्ट्रहरू विशेष गरी युरोपियन नेसन्सहरूमा पनि नेपालीहरू केही फर्किन्छु भन्ने चाहना बोकेका नेपालीहरू छन् होइन। अहिले अवस्था कस्तो छ भन्नुहुन्छ भने नेपालीहरू विशेष गरी जो डेस्परेट नेपालीहरू नेपाल आउन चाहनेहरू मेरो आफ्नो अनुमानमा 2 लाखको हाराहारीमा इन टोटालिटी भारत छोडेर, भारतमा त अब सरकारले नै 10 लाख जति भारतबाट नेपालीहरू आउन सक्छन् भनेर आकलन गरिसकेको अवस्थामा अहिले करिब करिब 1.25 लाख जति नेपालीहरू आइसक्नु भएको छ। अब ती सम्पूर्ण नेपालीहरू जति आउँछन् इन टोटालिटी मानव 2 लाख जति अन्य क्षेत्रबाट अन्य देशबाट नेपालमा आएर अब हामी के गर्ने भन्ने सबभन्दा ठुलो क्वेसन मार्क उनीहरुमा देशमा। एकैछिन रोकेश पन्त सर, एकैछिन मैले यहाँलाई रोकेँ। हामीसँग वैदेशिक रोजगार विभागका प्रमुख कुमार प्रसाद दाहाल सर आउनुभएको छ। उहाँलाई सरकारी क्षेत्रबाट अथवा विभागले गरेका काम गतिविधिका बारेमा नि केही कुरा प्रकाश पारिदिनुको लागि र पछिल्लो अवस्था र विदेशमा रहेका नेपालीहरूको अवस्थाको बारेमा उहाँले केही बोल्न पनि खोज्नु भएको छ। त्यसकारण पनि म डिजी सरलाई फेरि पनि स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर, अहिले पछिल्लो अवस्थामा विभागले कुन कुन मुलुकमा रहेका नेपाली युवाहरूको अवस्थाको बारेमा अध्ययन गरिरहेको छ, त्यहाँ रहेका नेपाली युवाहरूको आमदारहरूको चाहिँ पछिल्लो अवस्था के छ सर? अहिले के छ भने विशेष गरेर हामीले त अब मिडल इस्ट प्लस नेपालबाट श्रम स्वीकृति लिएर गएका सम्पूर्ण कामदारहरूको विषयमा हामी नजिकैबाट इन्फर्मेसन राखेर बसेका छौँ। विशेष गरेर मिडल इस्टमा रहेका नेपालीहरूको अवस्था अलि नाजुक नै देखिन्छ। अहिले त्यहाँ कामको स्थिति अप्ठ्यारो छ। धेरै कम्पनीहरूले कामदारहरूलाई बिदा दिइसकेको स्थिति छ। त्यसले गर्दा धेरै प्रकारका नेपालीहरू कोभिडको कारणले गर्दा अहिले सङ्क्रमित पनि छन्। जस्तै हामी भन्ने गर्छौँ विशेष गरेर मिडल इस्टमा हाम्रो 72-73 को रेकर्डमा चाहिँ 22 देखि 23 लाख हाम्रा कामदारहरू छन्। श्रम स्वीकृति लिएर गएका कामदारहरू त्यहाँ छन् र तिनीहरूको अवस्था अहिले नजिकैबाट हामी इन्फर्मेसन लिएर बसेका छौँ र लगभग 8 देखि 9 हजार को सङ्ख्यामा सङ्क्रमित भएका नेपालीहरू पनि त्यहाँ छन्। त्यसै गरेर 3-4 हजार त सङ्क्रमणबाट मुक्त पनि भइसकेका छन्। र चाहिँ अहिले त्यहाँ के छ भने विशेष गरेर यो 2-3 चरणमा यसलाई हेर्नुपर्ने हुन्छ। हामीले हेर्दाखेरि 2-3 चरणमा हामी यसलाई हेर्छौँ। पहिलो चरणमा कामदारहरूले अलिकति आफ्नो काम गुमेको अथवा हामीलाई केही राहत चाहिएको स्थितिको हामीलाई अनुरोध गरिराखेका थिए भने अहिले पछिल्लो चरणमा गएर चाहिँ विशेष गरेर नेपाल कसरी आउन सकिन्छ, हामी 3-4 महिनादेखि अत्यन्तै पीडित अवस्थामा छौँ र कसरी हुन्छ नेपालमा रेस्क्यु गर्नु पर्यो भन्ने खालको स्थिति छ। र धेरैलाई त डिटेन्सनमा राखेको अथवा त्यहाँको एमनेस्टी दिएर सेफ जोनमा राखेका पनि छन् नेपाली कामदारहरूलाई। त्यस कारणले अहिलेको स्थिति भन्ने हो भने 2 प्रकारले, एक प्रकारले नेपाल फर्किन चाहने र अर्को पक्ष काममा फर्किने, 2-3 प्रकारले यसलाई हामीले हेरिराखेका छौँ नजिकैबाट। यसको हामीले चाहिँ डाटा पनि राखिराखेका छौँ। डिजी साहब, उद्धार गर्नुपर्ने अवस्था चाहिँ कस्तो छ यति बेला?
कतिपय अवस्थामा बिरामी भएको अथवा कोरोनाबाट सङ्क्रमित भएको दूतावासले व्यवस्था गरेको भन्ने पनि गुनासोहरू आउँछ। अभिभावकहरूले सम्पर्क गर्न खोजिरहेको भन्ने पनि कुराहरू आइरहेको छ। उद्धार गर्नुपर्ने अवस्था अथवा दयनीय अवस्था, खराब अवस्था भएका नेपालीहरूको अवस्था पनि छ होला नि त। अब के छ भने अहिले आएर त अब उद्धार गर्नुपर्ने अवस्थाको सङ्ख्या पनि दिन प्रतिदिन बढिराखेको स्थिति छ। विशेष गरेर उद्धार गर्नुपर्ने भन्दा पनि सम्बन्धित कम्पनीहरूले नेपालसम्म पुर्याइदिन्छु भनेर इन्ट्रेस्ट पनि राखेका छन्। जस्तै हाम्रो एयरपोर्ट यदि ओपन गरिदिने हो अथवा हामीले आफूले विचार गरेर कतिसम्म हाम्रो एयरपोर्टलाई चाहिँ हामीले आउन अनुमति यदि दिने हो भनेदेखि लगभग अहिले तत्कालीन रूपमा नै पनि 25 देखि 30 हजार कामदारहरूलाई उद्धार गर्नुपर्ने स्थिति छ। र यो 25 देखि 30 हजार सबै कामदारहरूको अवस्था चाहिँ के छ भने नेपाल फर्किने अवस्था हो त्यो। र अहिले आएर पछिल्लो चरणमा आएर चाहिँ कोभिड-19 को इफेक्ट त छँदैछ, साथसाथै शारीरिक रूपमा अत्यन्तै कमजोर र अत्यन्तै जीर्ण हुने र चाहिँ अलि मानसिक रूपमा पनि अप्ठ्यारोमा परेका केही प्रेग्नेन्टहरू, केहीको औषधि नभएर डायबिटिज बिरामीहरू, हार्टका पेसेन्टहरू र प्यारालाइसिस पनि बिरामीहरू डिटेन्सन सेन्टरमा प्यारालाइसिस पनि भइराखेको भन्ने खालका कुराहरू पनि आइराखेका छन्। त्यसले गर्दाखेरि अहिले तत्कालै रूपमा चाहिँ हामीले 25 देखि 30 हजार हाम्रा कामदारहरूलाई, हाम्रा नेपाली कामदारहरूलाई हामीले उद्धार गऱ्यौँ अथवा नेपालको एयरपोर्टसम्म ल्याएर उहाँहरूलाई घरसम्म पुर्याउने काम गऱ्यौँ भने यो पहिलो चरणको उद्धार हुन्छ। तर यसमा नेपाल सरकारकै सबै खर्च भइहाल्छ अथवा यसमा ठुलो रकम लाग्छ भन्ने पनि होइन। सम्बन्धित देशका रोजगारदाता कम्पनीहरूले नै यसमा धेरै ठुलो इन्ट्रेस्ट देखाइराखेका छन्। त्यसले गर्दा अहिलेको तत्कालीन सङ्ख्या भनेको 25 देखि 30 हजारलाईसम्म हामीले चाहिँ उद्धार गर्न सक्यौँ भने यो हाम्रो लागि यो ठुलो उपलब्धि नै हुन्छ अहिले तत्काल। डिजी साहब, यहाँले यसो भनिरहँदाखेरि अहिले पनि 30 हजार नेपालीहरू तत्काल उद्धार गर्नुपर्ने अवस्था र यस विषयमा हामीले अध्ययन गरिरहेका छौँ भन्ने कुरा यहाँले राख्नुभयो। र विदेशमा रहेका नेपालीको उद्धारमा सरकारले व्यापार गरेको आरोप पनि लागेको छ। चर्को हवाई भाडा निर्धारण गरियो भन्ने कुरा नागरिकको गुनासो छ र सरकारले विदेशमा रहेका नेपालीलाई घर फर्किने वातावरण त बनाएको छ, तर चर्को हवाई भाडा लियो, महँगो भाडा लियो भन्ने गुनासो पनि छ। युएई, मलेसिया, साउदी अरेबिया, कतार लगायत 23 देशमा अल्पत्र परेका झन्डै 25 हजार नेपाली यतिखेर समस्यामा छन् भनिन्छ नि त सर। डिजी साहब, अब यसमा हामीले कसरी बुझ्नु पर्यो भने जस्तै हामी जुन सङ्ख्यात्मक रूपमा भनिराखेका छौँ विषय, हाम्रा नेपाली कामदारहरू विश्वका 110 वटा देशहरूमा श्रम स्वीकृति लिएर गएका छन् र झन्डै 175 वटा मुलुकहरूमा व्यक्तिगत श्रम स्वीकृति लिएर गएका छन् र भारत बाहेक यो दुवै सङ्ख्यालाई हेर्दाखेरि हाम्रो चाहिँ 35-40 लाख सङ्ख्या हुन जान्छ मिडल इस्टमा 22-23 लाख र प्लस अन्य कन्ट्रीहरूमा गरेर। त्यसमा हामीले के बुझ्नु पर्यो भने श्रम सम्झौता गएका देशहरू भनेको हाम्रो देश र सम्बन्धित गन्तव्य मुलुकको सरकारको बिचमा भएको श्रम सम्झौताका आधारमा हाम्रा कामदारहरू त्यहाँ गएका हुन्। त्यस कारणले डिप्लोमेटिक र प्रोटोकल्ली रूपमा उहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ रोजगारदाता मुलुकहरूले, उहाँहरूलाई श्रम सम्झौता गर्दैखेरि हामीले हाम्रो श्रम सम्झौताकै प्रोटोकलमा के कुरो लेखिएको छ भने कामदार त्यहाँ गइसकेपछि कामदारलाई जस्तै फ्री भिसा, फ्री टिकटका कुराहरू पनि हामी गर्छौँ। कामदारलाई लिएर जाने र सम्बन्धित कम्पनीले आफ्नो काम सिद्धिसकेपछि उहाँहरूलाई नेपालसम्म एक्जिट गरेर नेपालको एयरपोर्टसम्म ल्याइदिने दायित्व भनेको सम्बन्धित देशको रोजगारदाता कम्पनीकै हो। यो अहिले विद्यमान कानुनको व्यवस्था पनि त्यही हो र हाम्रो श्रम सम्झौता हुँदाको बखतको अवस्था पनि त्यही हो। र सरल अवस्थामा जतिखेर कोभिड-19 थिएन त्यतिखेरको अवस्थामा धेरै रोजगारदाता मुलुकहरूले त्यस्ता खालका कामदारहरूलाई नेपालमा ल्याइराखेका छन् र विशेष गरेर ल्याइ मात्रै राखेको नभएर यदि ती कामदारहरू एउटा कुरा मैले जस्तो वास्तवमा एउटा कुरा मैले चाहिँ यहाँलाई जोड्न चाहेँ, जस्तो भाडा चाहिँ महँगो भयो, हामी चाहिँ वहाँबाट फर्किन चाहिरहेका छौँ तर महँगो भाडातिर हामी आउन सक्दैनौँ भन्ने कुरा पनि छ। यहाँको मन्त्रालयमा विभागमा यो जिम्मा पर्छ पर्दैन मलाई थाहा भएन, तर यति चर्को भाडा तिराएर नेपालीहरू फर्कन बाहिर गएर पैसा कमाउन अथवा रोजगारीको लागि गएका दुःख गर्न गएकाहरूलाई फेरि भाडा तिराएर ल्याउने अवस्था खोजेको कुरो नै यही हो। यहाँ चर्को भाडा भन्ने विषय नै यो मलाई कस्तो लागिरहेको छ यहाँ, किनभने अप्ठ्यारोमा परेका कामदारहरूलाई रेस्क्यु गर्नुपर्ने त वैदेशिक रोजगार बोर्डकै कोषबाट गर्ने भन्ने कानुनमा उल्लेख छँदैछ र सम्मानित अदालतले हिजो त्यो फैसला पनि गरेको छ। तर त्योभन्दा बाहेक के छ भने रेगुलर रूपमा एक्जिट भएका नै कामदारहरू 25-30 हजार कामदारहरू अहिले बाटोमा अलपत्र भएर बसेका छन्, जसलाई सम्बन्धित कम्पनीले नै नेपालमा ल्याइदिन्छ। ती कामदारहरूलाई नेपालको एयरपोर्टसम्म ल्याउँदाखेरि त त्यहाँ भाडाको कुरै उठ्दैन।
त्यहाँ कसले भाडा तिर्ने र कसले नतिर्ने भन्ने कुरै हुँदैन, किनभने सम्बन्धित कम्पनीले नै एयरपोर्टसम्म ल्याइदिन्छ। मुख्य समस्या भनेको त हाम्रो एयरपोर्टबाट एयरपोर्टसम्म ल्याउने कुरा हो। त्यसले गर्दाखेरि यो भाडाको विषय यो बिचमा जुन उठ्यो, यो विषय अब यो चाहिँ उठिराखेको छ, हामीले पनि सुनिराखेका छौँ। तर योभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ सम्बन्धित कामदारका रोजगारमूलकका कम्पनीहरूले नै ल्याउने विषयलाई हामीले यदि सेटलमेन्ट गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ यो भाडाको विषय, यो डिस्प्युट जुन छ यो सेटलमेन्ट हुन्छ जस्तो लाग्छ। डिजी साहब, एउटा कुरा पनि जोड्न चाहे, जस्तो यहाँबाट कुनै म्यानपावर कम्पनीले पठाएको हुन्छ, यति त्यो म्यानपावर कम्पनीले पनि आफ्ना कामदारहरू अथवा नेपालबाट गएका युवाहरू कुन कुन देशमा छन्, कुन कुन कम्पनीमा छन्, रोजगारी गुमाएको अवस्था छ कि छैन भन्ने कुरा हाम्रो चाहिँ भनौँ न सेन्डिङ पार्टी जस्तै म्यानपावर कम्पनीहरूले पनि हेर्नुपर्ने हो कि होइन? हो, यो उहाँहरूको प्राइम जिम्मेवारी नै उहाँहरूको हो। प्रथम दायित्व नि मेन पावर कम्पनीकै हो र अहिले पनि त्यो दायित्व उहाँहरूमा छ र आज पनि त्यो दायित्वबाट उहाँहरू मुक्त हुनुभएको छैन। त्यसले गर्दाखेरि उहाँहरू यो विषयमा अहिले जिम्मेवार हुनुहुन्छ। भोलि कम्पनी त्यति मात्रै नभएर भोलि फर्किसकेपछि यदि कुनै कामदारले बिचमा तलब पाएको छैन, बिफोर कोभिड उसलाई कुनै तलब दिएको छैन अथवा कुनै खालको अप्ठ्यारोमा परेको छ भने त्यो क्षतिपूर्तिबाट अहिले पनि उहाँहरू मुक्त हुनुहुन्न। त्यसले गर्दाखेरि कतिपय अवस्थामा म्यान पावर कम्पनीहरूसँग सम्पर्क गर्दाखेरि नभेटिएको अथवा सम्पर्कमा नआएको, होइन हामीलाई थाहा छैन भनेर पन्छिएको अवस्था पनि छ नि त। होइन, त्यो व्यक्तिगत रूपमा उहाँहरू पन्छिनु त्यो भिन्नै कुरा हो, किन पन्छिनु भएको छ। तर मैले चाहिँ सम्बन्धित मेन पावर व्यवसायी महासङ्घका अध्यक्ष महासचिवहरूसँग बसेर म एकदम नजिकै बसेर काम गरिरहेको छु र मैले भनेको कुराहरूमा उहाँहरूले चाहिँ सम्बन्धित देशमा राहत पुर्याउने, रेस्क्यु गर्ने अथवा के अप्ठ्यारा परेका छन् त्यसलाई चाहिँ नजिकैबाट बसेर सहकार्य गरौँ भन्ने खालका कुरा उहाँहरूले पनि नगरेको होइन, गरिरहनु भएको छ मसँग। डिजी साहब, अझै पनि मैले पनि उहाँहरूसँग सम्पर्क गर्न खोजेँ, वैश्विक रोजगार व्यवसायीहरूको साथीहरूको चाहिँ आज छलफल पनि भएको छ, मिटिङ भएको छ। तर उहाँले आफ्नो आधिकारिक धारणा सङ्घको आफ्नो भनाइबाट ल्याउन चाहनु भएन। हामीले यो कार्यक्रममा नि उहाँहरूलाई केही आफ्नो छ, तपाईँहरूको धारणा छ भने भन्नुहोस् पनि भनेका थियौँ। तर जे होस्, दुःख पाएका नेपालीहरूको उद्धार गर्नुपर्छ अथवा त्यहीँ रहेका नेपालीहरू छन् भने नि सुरक्षित तरिकाले त्यहाँको कम्पनीहरूमा काम गर्ने वातावरण मिलाउन लागि यहाँका सेन्डिङ पार्टीहरू अथवा म्यान पावर कम्पनी अथवा नेपाल सरकार र त्यहाँका दूतावासहरू सक्रिय हुनुपर्छ, चासो दिनुपर्छ भन्ने हाम्रो चासो हो। यही क्रममा चाहिँ हामीसँग यति बेला हुनुहुन्छ, यति बेला चाहिँ धीरेन्द्र पन्तजी केही कुरा जोड्नु खोज्नु भएको हो तपाईँले? हजुर हजुर नवराजी, म एउटा सानो स्लोगनबाट भन्छु हजुरलाई। यो कुवेतमा एकजना साथी हुनुहुन्छ, मेरो मित्र पनि हो होइन, उहाँ धेरै वर्ष लगभग 18 वर्षदेखि कुवेतमा हुनुहुन्छ। उहाँले लेख्नु भएको छ फेसबुक वालमा, जय स्वाभिमान, विदेश कसैको कहर वा रहरको सहर होइन, यो त परिवर्तनको जङ्गार हो। अब यो एउटा शब्दले के बताउँछ यो स्टेटमेन्टले भन्दा, वास्तवमा हामी विदेश गएको भनेको एउटा कुनै रहरले होइन, यो हाम्रो एउटा कहर थियो र यो कहर पनि पुरा भइसक्यो। लगभग 18-19 वर्ष उहाँ बसेर अब उहाँको अवस्था कस्तो छ भन्दाखेरि उहाँलाई अहिले कम्पनीले थमौती दिइसकेको छ, तपाईँ नेपाल जानुहोस्, अब तपाईँ नेपाल जान सक्नुहुन्छ, अब हामीले तपाईँलाई कुनै सुविधा दिन सक्दैनौँ। अब यस्तो अवस्था कतार, दुबई, साउदी, कुवेत, बहराइन, इभन युरोपियन नेसन्सहरूमा पनि होला। अब यो हिसाबले हेर्दाखेरि वैदेशिक रोजगार मार्फत जुन किसिमले नेपालमा अर्थतन्त्रमा नै 25% भन्दा बेसी योगदान दिएको यो विप्रेसनबाट श्रमिकहरूको योगदानलाई आज सरकारले के भुल्नु भएन भने 2012 देखि याद गरौँ, 2012 देखि नेपालको वैदेशिक क्षेत्रले 25% त डिरेक्टली हजुरको योगदान दिएको छ जिडिपीमा, 7देखि 8% त इन्डाइरेक्टली पनि दिएको छ। जस्तो कि उहाँहरूले पठाएको पैसा अन्य व्यक्तिहरूले पनि ब्याङ्कमा जम्मा गर्ने र ब्याङ्कले चाहिँ त्यो लगानी गरेर प्रतिफल लिने होइन, र देशको अर्थतन्त्र चल्ने, र त्यसपछि हरेक आर्थिक गतिविधिहरूमा चाहिँ वैदेशिक रोजगारबाट करिब 40% को योगदान भएको क्षेत्र हो। यसमा हामीले यो कुरा के बुझौँ भन्दा विदेशबाट जो नेपालीहरू आउन चाहनुहुन्छन्, जस्तो कुमार सरले भन्नुभयो नि 30,000 जति डेस्परेट हुनुहुन्छ होला अहिलेको अवस्थामा। मेरो अनुमानमा चाहिँ खाडी मलेसियाबाट 2 लाख जति उहाँहरू आउनुहुन्छ भन्ने मेरो अनुमान हो। तर अब यो एउटा हाम्रो एजम्सन मात्रै हो। तर उहाँहरू आइसकेपछि अब राज्यले एउटा पोलिसी ल्याएको छ, बजेटमा पनि भनिएको छ नवराजी कि नेपाल आइसकेपछि बजेटमा जुन प्रधानमन्त्री रोजगार कार्यक्रममा 6 अर्ब जति लगभग अहिले बढाएर 10 अर्ब 60 करोडको एउटा बजेट छुट्याएको छ नेपाल सरकारले, जसमा सहुलियतपूर्ण कर्जाको रूपमा पनि उपभोग गर्न सक्छन्। कृषिमा चाहिँ नि त्यस्तै गरी कृषिमा एउटा क्रान्ति ल्याउने भनेर कृषि मन्त्री माननीय घनश्याम भुसालजीले राम्रो बजेटमा चाहिँ नि एउटा अवधारणा ल्याउनु भएको छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा चाहिँ बजेट बढाइएको छ, शिक्षामा पनि राम्रो बजेट छ। अब अलिकति डाइनामिजम फरक
किसिमको चाहिँ नि रोजगारी हुन्छ नेपालमा। कृषिमा चाहिँ नि अब जुन हाम्रो 40% जति भूमि चाहिँ विदेशका युवाहरूको कारणले भूमि चाहिँ नि बाँझो थियो, अब ती युवा आएर त्यही बाँझो जमिनमा चाहिँ नि खेती गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसको लागि सरकारले जुन पोलिसी मात्रै ल्याएर भएन, अब ब्याङ्क र वित्तीय संस्थामा सबैको पहुँच हुँदैन। सबैले मलाई पनि सोध्ने गर्छन् कि सर अब के गर्ने, कृषिमा लाग, यो क्षेत्रमा लाग, डिजिटलाइज युग, अब चाहिँ नि हामी अनलाइन ब्याङ्किङतिर अनलाइन प्लेटफर्म यहाँको विषयमा आउँछु यो किसिमको चाहिँ नि अहिले सोच आएको छ नवराजी। र नेपालीहरूको चाहिँ नि अवस्था कस्तो छ विदेशमा भन्दा विशेष गरी खाडी मलेसियामा, अहिले त खाडीमा मलेसियामा त अलमोस्ट यो सबै स्वस्थ भइसकेको अवस्था छ। खाडीमा चाहिँ नि जस्तो एउटै रुममा 10 जना बस्थे भने त्यहाँ 2 जनालाई पोजिटिभ केस भएको छ भने 1 जना चाहिँ नि हस्पिटल छ, अर्को चाहिँ नि त्यही रुममा बसेको अवस्थाहरू पनि देखिएको छ। कुनै रुममा त 4 जना बसेको, 4 जनालाई कोभिड टेस्ट भएको, 2 जना अहिले रुममै छन्, 1 जना हस्पिटल एउटा होटलमा बसेको अवस्था छ। अब यस्तो अवस्थामा नेपालीहरू आफू पहिला स्वस्थ हुँ भन्ने एउटा चाहना छ र जो स्वस्थ भएको या भनौँ जसलाई संक्रमणै नभएको उनीहरू नेपाल आउन चाहन्छन्। र जुन कुमार सरले अघि भन्नुभयो नेपाल सरकारले उद्धार गर्ने नीति छ र जुन कल्याणकारी कोषबाट चाहिँ नि अब राज्यले चाहिँ नि त्यो सुविधा दिनुपर्छ भनेर सर्वोच्च अदालतले पनि भनिसकेको अवस्थामा अब मैले के भन्छु भने जस्तो कुवेत सरकारले आफ्नै खर्चमा अल जजिरा एयरलाइन्स मार्फत 4 पटक नेपालमा ल्याइसक्यो होइन, अब विशेष गरी महिला र बालबालिकालाई। त्यस्तै गरी कतार एयरवेजले पनि मैले सुन्दैछु कतार एयरवेजबाट पनि कतारबाट नेपालीहरूलाई ल्याउने प्लान रहेको छ। म यहाँको विषय आउँछु, एकैछिन आएँ म। अब अलिकति महिलाको इस्यु पनि जोडेको हुनाले अथवा महिला कामदारको मुद्दालाई अलिकति डिजी सरसँग जोडेर म फेरि सरू जोशी श्रेष्ठ म्यामलाई केही कुरा राख्न अनुरोध गर्छु। सरू जोशी श्रेष्ठज्यू, महिला कामदारको मूलत समस्या के छन् तपाईँले अलिकति यसलाई स्पष्टसँग चाहिँ त्यस्तो कुराहरू छन् भने भनिदिनुहोस् न। कुन कुन देशमा अल्पत्र परेको अथवा दुःख पाएको अथवा भनौँ न त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ गतिविधिहरूमा रहेको भन्ने कुराहरू पनि छ। वास्तवमा दुःख पाएको अवस्थामा उद्धार गर्नुपर्ने अवस्थामा अथवा राज्यले व्यवस्था गरेको अवस्था कहाँ छ? एकचोटि सरू जोशी हजुर हामीसँग सरू जोशी श्रेष्ठ म्याम, म फेरि पनि यहाँलाई चाहिँ प्रश्न गर्छु र यसै क्रममा धेरै कुराहरू जोडिरहँदाखेरि फेरि पनि म वैदेशिक रोजगार विभागका डिजी सर, जस्तो यी धेरै कुराहरू गुनासाहरू आइरहेको छन्, तत्काल 2 लाख नेपाली फर्कने अवस्थामा छन्। म चाहिँ फेरि पनि एकचोटि जोड्न सकेँ कुमार सर। हजुर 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 वास्तवमा अब चाहिँ हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। विभागले के गरिरहेको छ तत्काल अब यति धेरै लाखौँ नेपालीहरूलाईसँग जोडेको यो विषय हुनाले उहाँको घर परिवार अथवा आफ्नो परिवारका सदस्यहरू अथवा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? होइन यस्तो छ, अहिले उहाँले जुन 2 लाखको कुरा गर्नुभयो, एक्चुअली अहिले यसलाई यो कोभिडको कारणले गर्दा यसलाई क्वान्टिफाई गर्ने स्थिति अहिले अलि छैन, किनभने के कति प्रभावित भएका छन् भन्ने कुरो हामीले पनि हाम्रो डिप्लोमेटिक लेभलबाट बुझ्ने कुरो हो। तर अहिले त्यहाँको अवस्था के छ अथवा त्यहाँ भित्रसम्मको अवस्थालाई हामीले क्वान्टिफाई गर्ने स्थिति छैन। हामीले जति यसलाई रेस्क्युका प्लानहरू लिएर जान्छौँ, जति यसलाई हामीले मोटिभेसनल रूपमा चाहिँ हामी लिएर जान्छौँ, त्यति यसको सङ्ख्यात्मक अवस्थालाई हामीले नजरअन्दाज गर्ने विषय हो। र मलाई जहाँसम्म लाग्छ अहिलेको स्थिति भनेको विदेशबाट लिएर आउने भन्दा पनि सबभन्दा ठुलो चुनौतीपूर्ण कुरा भनेको आन्तरिक रूपमा एयरपोर्टमा ल्याइसकेपछि त्यसलाई कसरी उच्च व्यवस्थापन गरेर त्यसलाई घरसम्म पुर्याउने र कोभिड-19 को इफेक्टबाट यसलाई स्प्रेड हुन नदिने भन्ने कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ सबभन्दा चुनौतीपूर्ण कुरो हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले पनि भन्ने गरेको छु विभिन्न कामदारहरूलाई आफ्नो ठाउँमा सेफ भएर बस्नुहोस् भन्ने गर्छु, तर यसको धैर्यताको बाँध पनि त्यहाँ फुटिसकेको छ। विभिन्न श्रम सहचारीहरूसँग सम्पर्क गर्दा, विभिन्न खालका त्यहाँका नियोगका साथीहरूसँग कर्मचारीहरूसँग सम्पर्क गर्दाखेरि अब दिनदिनै यति ठुलो भोल्युममा त्यहाँ आइरहनु भएको छ कि जस्तै अस्ति युएईमा त धरकपट नै भयो, साउदीमा पनि यो डिटेन्सन सेन्टरमा मान्छे राखेका थुप्रै छन्। त्यसले गर्दा यो एकदम धैर्यको बाँध टुटिसकेको छ। त्यहाँका नेपालीहरूमा पनि जस्तै 4-4 महिनादेखि कामबाट एक्जिट भएर हातमा टिकट लिएर बस्नु भएको छ उहाँहरू, र कुनै न कुनै मोडलबाट सङ्ख्यात्मक रूपमा हामीले सधैँभरि हिसाब किताब गर्नुभन्दा पनि 2टा चाँडा फ्लाइटहरू गरेर हामीले चाहे त्यो एमनेस्टीको फ्लाइट होस्, चाहे त्यो सम्बन्धित देशको कम्पनीको फ्लाइट होस्, चाहे हाम्रो देशको चाहिँ नेसनल फ्ल्याग गरेर लिएर आउने फ्लाइटहरू हुन्, जुनसुकै फ्लाइटहरूबाट पनि अहिले तत्कालीन रूपमा उद्धार गर्नु चाहिँ सबभन्दा ठुलो चाहिँ अहिलेको लागि इस्यु हो। यो अन्य कुराहरूमा जतिसुकै कुरा गरे पनि कुरो एकै ठाउँमा गएर टुङ्गिन्छ कि अहिले नेपाली कामदारहरूले विदेशमा दुःख पाएका छन्। र अहिले के छ भने त्योभन्दा ठुलो दर्दनाक कुरो त के छ भने 286 वटा भन्दा बढी लासहरू अहिले चाहिँ सम्बन्धित देशहरूमा विभिन्न देशहरूमा छन्। जस्तै 46 देखि 47 वटा लासहरू त अहिले साउदीमै छन्।
अहिले 3-4 महिनादेखि यो एकदम ठुलो समस्याको रूपमा दर्दनाक समस्याको रूपमा भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यसलाई कुनै न कुनै तहबाट चाहिँ निकास दिनु सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो र यस्तो अवस्थामा सम्बन्धित कुराहरू पछि डिस्कस गरौँला यो विषयमा। तर मुख्य कुरा भनेको अहिले चाहिँ यो विषयमा सम्बन्धित परिवार र सम्बन्धित कामदारहरू धैर्य धारण गरेर चाहिँ आउनु सब मलाई जहाँसम्म लाग्छ यो सबभन्दा महत्त्वपूर्ण विषय हो र यसलाई क्वान्टिफाई गर्ने, यसलाई एनालाइसिस गरेर चाहिँ विभिन्न खालका चाहिँ विषयहरूमा एनालाइसिस त हामी धेरै गर्यौँ, हामी डाटामा पनि एनालाइसिस गर्छौँ। तर मुख्य विषय भनेको अहिले तत्काल चाहिँ 25 देखि 30 हजार मान्छेहरूलाई यदि हामीले लिएर आउन सक्यौँ भनेदेखि चाहिँ अहिले तत्कालको यो चाहिँ जुन अप्ठ्यारामै परेका साह्रै नै एकदमै नेक टु नेक अप्ठ्यारामा परेका मानिसहरूलाई चाहिँ हामीले ल्याउनु पर्ने स्थिति छ। त्यो नै सबभन्दा ठुलो चाहिँ बुद्धिमानी हो जस्तो मलाई लाग्छ। रिसाब यहाँले केही गम्भीर विषय पनि उठाउनु भएको छ। मृतक भएका अथवा मृत्यु भएका व्यक्तिहरूलाई पनि अहिले हामीले ल्याउन सकिरहेका छैनौँ भन्ने कुरा पनि एउटा रह्यो र 25-30 हजार चाहिँ जना चाहिँ नेपालीहरूको अवस्था गम्भीर छ भन्ने कुरा यहाँले चाहिँ भनौँ न एउटा चाहिँ आफ्नो स्पष्ट भनाइ पनि राख्नु भएको छ। यस्तो अवस्थामा अब भोलिको दिनमा के गर्ने अथवा त्यहाँका दूतावासहरूसँग तपाईँहरूले सम्पर्क गर्नुभएको छ किन? यहाँ ल्याइसकेपछि एयरपोर्ट ल्याइसकेपछि यहाँका प्रदेश सरकारहरू, नगरपालिका अथवा गाउँपालिका, वडा कार्यालयहरूले अब कहाँ लगेर उहाँलाई सम्बन्धित ठाउँमा लगेर राख्ने, क्वारेन्टिनको व्यवस्था के छ भन्ने कुरा अन्तर मन्त्रालय रूपमा यहाँले छलफल त गर्नुभएको होला अथवा के छ यो अवस्था थोरै बताउनु। अब यसमा चाहिँ के छ भने यो सिसिएमसी अथवा उच्च स्तरीय व्यवस्था यो समिति, त्यसपछि सिसिएमसी जस्ता चाहिँ विभिन्न समितिहरू छन्, उच्च स्तरीय समितिहरू छन् र चाहिँ सेल्फ क्वारेन्टाइन र चाहिँ आफै क्वारेन्टाइनमा बस्ने र वेलफेयर क्वारेन्टाइन अथवा गभर्मेन्टले मिलाएका क्वारेन्टाइन स्थलहरू 7वटा होल्डिङ सेन्टरहरू छन् यहाँ। त्यसको लागि हामीले पनि श्रम मन्त्रालय अथवा वैदेशिक रोजगार विभागबाट पनि 7 जना हामीले अफिसरहरू पठाएका छौँ त्यो रेकर्ड लिनको लागि र त्यहाँनिर विभिन्न निकायहरूको कोअर्डिनेसनमा काम पनि भइराखेको छ र योभन्दा अगाडि आएका विभिन्न देशहरूबाट आएका ल्याइएका अथवा ल्याएका जुन हाम्रा चाहिँ विदेशी कामदारहरू, नागरिकहरू हुन् उहाँहरूलाई सम्बन्धित स्थलसम्म पनि पुर्याइएको छ र उहाँहरूको जाँच विभिन्न खालका जाँचहरू पनि भइराखेका छन्। त्यसले गर्दाखेरि अहिले हाम्रो यहाँ चाहिँ ल्याइसकेपछि गर्नुपर्ने व्यवस्थापनको कुरो वैदेशिक रोजगार बोर्डले पनि गरिराखेको छ। आफ्नो कोषबाट पनि पैसाहरू खर्च गर्ने अथवा त्यहाँबाट विभिन्न सुविधाहरू दिने, होल्डिङ सेन्टरहरूमा विभिन्न खालका इक्विपमेन्टहरू दिने कामहरू भइराखेको छ र यसमा मलाई जहाँसम्म लाग्छ हाम्रो मेन पावर कम्पनी रिक्रुटमेन्ट एजेन्सीहरूको पनि सहभागिता भएदेखि सुनमा सुगन्ध उठ्यो जस्तो मलाई लाग्छ। उहाँहरूको पनि ठुलो जिम्मेवारी यसमा छ। उहाँहरूले पनि यो जिम्मेवारीबाट उम्किनु हुँदैन। उहाँहरूको पनि यतिखेर आफूले पठाएका, आफूले माया गरेर पठाएका कामदारहरू दुःख पाएका छन् विदेशमा, उहाँहरूको कहीँ न कहीँ जिम्मेवारी छ। त्यो उहाँहरूलाई पनि यसमा इन्भल्भ गर्नुपर्छ भन्ने मेरो आग्रह हो। र चाहिँ के छ भने अहिले चाहिँ नेपाल आइसकेपछि चाहिँ अहिलेसम्म आएका छन् 1000 जति ल्याइएको अनुमान गरिन्छ विभिन्न खालका 5-7वटा फ्लाइटहरूमा। त्यसले गर्दा उहाँहरूको अवस्था चाहिँ अहिले क्वारेन्टाइनमा राखेको स्थिति छ र भोलि पनि भोलि आउनेहरूलाई पनि यसरी नै चाहिँ रेगुलर रूपमा यसरी राखिने व्यवस्थित गर्ने यो चाहिँ साहब यहाँलाई केही गम्भीर सूचना पनि भनिसक्नु भएको। म एउटा कुरा सोध्न चाहन्छु साहब, जस्तो 286 जना व्यक्तिहरूको एउटा दुःखद चाहिँ खबर पनि यहाँले भन्नुभयो, जुन चाहिँ दुःखद खबर हामीले यहाँहरू समक्ष पनि प्रस्तुत गऱ्यौँ। 286 जना व्यक्तिहरूको डेड बडी ल्याउन सकिएको छैन, विभिन्न देशहरूमा अलपत्र परेको अवस्था छ भन्नुभएको हो। अहिले के छ भने अहिले भर्खरै मलाई साउदीको त यहाँ म यो जोइन हुनुभन्दा 5 मिनट अगाडि मलाई साउदीको श्रम सहचारी जीवन राईले चाहिँ मलाई चाहिँ एउटा चाहिँ म्यासेज मेल गरेर पठाउनु भएको छ। त्यसमा साउदीमा मात्रै 47वटा नाम, ठेगान र पासपोर्ट नम्बर सहितको मेल मलाई यहाँनिर पठाउनु भएको छ। त्यसमा 47वटा लास विभिन्न ठाउँहरूमा देखिन्छ। त्यस्तै गरेर मिडल इस्ट भनौँ GCC कन्ट्री प्लस मलेसियामा अहिले चाहिँ झन्डै 286वटा आज दिउँसोको ब्रिफिङ अनुसार 286वटा लासहरू चाहिँ त्यहाँ छन् र मैले सुनेअनुसार त्यहाँ दिन प्रतिदिन यो विषय एकदम अप्ठ्यारो भइराखेको छ र यो लास थुप्रिनुमा यसको अर्को कुनै पनि अर्थ छैन। किनभने रेगुलर अवस्थामा पनि हाम्रो ठुलो सङ्ख्या नेपालीहरूको सङ्ख्या विदेशमा भएकोले औसत दिनको 2-3टा लासहरू आउने गर्थे र अहिले पनि त्यो थुप्रिएको छ। र त्यसपछि कोभिडका घटना भएका लासहरू, सबहरू त नेपालमा ल्याइँदैन, त्यहीँनिर सद्गति गरिन्छ र बाँकी रहेका जुन विभिन्न एक्सिडेन्टहरू भएका र त्यसमा ब्लड मनीको पनि क्लेम गरिएको डकुमेन्ट अहिले भर्खरै मसँग आएको छ। त्यसले गर्दा त्यो चाहिँ के छ भने हाम्रो रेगुलर यो
फ्लाइट नभएको कारणले गर्दा अथवा कुनै पनि चार्टर फ्लाइट नभएको फेरि के छ भने यो लास ल्याउने जिम्मेवारी भनेको सम्बन्धित रोजगारदाताको सम्बन्धित कम्पनीकै भित्र जिम्मेवारीभित्र पर्छ यो। त्यसले गर्दाखेरि यो हामीले ल्याउने होइन कि सम्बन्धित कम्पनीले हाम्रो एयरपोर्टसम्म ल्याइदिने भनेको दायित्व भनेको सम्बन्धित रोजगारदाता कम्पनीकै हो र यसमा पनि उहाँहरू चाहिँ नो चाहिँ भन्नुहुन्न। उहाँहरू यो एउटा ह्युमनिटेरियन काम पनि हो। त्यसले गर्दाखेरि अहिले फ्लाइटै नभएको, चार्टर फ्लाइट पनि नभएको र विभिन्न खालको वास्तवमा भने फ्लाइटकै कारणले गर्दा यो लासहरू त्यहाँ थुप्रिराखेको छ। यो अत्यन्तै संवेदनशील कुरा हो। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ 25-30 हजार मान्छेहरू आउँदाखेरि अथवा आउँदाखेरि चाहिँ ती लासहरू पनि नेपालमा आइसक्छन् र नेपालको एयरपोर्टमा आइसकेपछि सम्बन्धित स्थानीय तहसम्म सम्बन्धित घरसम्म पुर्याएर चाहिँ यसको जिम्मेवारी लगाउने काम हाम्रो चाहिँ वैदेशिक रोजगार विभाग ले नै गर्ने गर्छ। जस्तै एयरपोर्टमा कोही आफन्त आइरहनु पनि पर्दैन, यदि आउनुहुन्छ भने ठिक छ, नभए घरसम्मै पुर्याउने व्यवस्था छ यसको। त्यसले गर्दाखेरि यो अब दर्दनाक स्थिति भनौँ या कोभिड-19ले ल्याएको अत्यन्तै यो चाहिँ संवेदनशील अवस्था भनौँ, यो अवस्था भनेको यो यथार्थ। हजुर, थोरै हामीसँग कार्यक्रमको समय पुरा भइसकेको छ। सरोज जोशी म्याम यहाँले थोरै केही बोल्न खोज्नु भएको र एकदमै थोरैमा छोटकरीमा केही बोल्नुहोस् महिला कामदारको विषयमा। सरोज जोशी श्रेष्ठ एकदम थोरै। डिजी साहबले जुन भन्नुभयो त्यसमा त्यो कुरा सही हो, तर मैले फेरि भने घरेलु काममा लागेको प्रतिबन्धको कारणले जुन महिलाहरू जानुभएको छ उहाँहरूलाई चाहिँ यो प्रक्रियामा ल्याउने कुराहरूमा चाहिँ फेरि त्यो समान व्यवहार हुँदैन, किनभने उनीहरू चाहिँ वैद्यहरू टिकट आफै काटेर आउने र आएपछिको जुन आर्थिक एउटा क्षतिपूर्तिहरू पाइन्छ त्यसको व्यवस्थाहरू हुँदैन। त्यस कारणले महिला श्रमिकहरूको विषय छुट्टै छ र आएपछि अब के गर्ने त, आएपछि हिंसाहरू हत्याहरू बढ्न सक्छ, आर्थिक मन्दीहरू छ, यहाँ घरभित्र झै झगडा हुन्छ। त्यस कारणले गर्दा प्रपर रासन नै नेपाल सरकारको बनेन कि। अनि अब 3 महिना भइसक्यो, अब अरू कति पर्खिने भन्ने कुराहरू आउँछ। यस विषयमा चाहिँ जति छिटो हामीले कामहरू गऱ्यौँ उति छिटो चाहिँ मुलुकको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। हाम्रो चाहिँ समय पुरा भइसक्यो हुनाले तपाईँहरूले अत्यन्तै मार्मिक, अत्यन्तै यति बेला संवेदनशील विषय उठाउनु भएको छ। तीनजना अतिथिलाई धेरै धेरै धन्यवाद। आज रेमिटेन्सको क्षेत्रमा, श्रमको क्षेत्रमा र वैदेशिक रोजगारमा गएका युवाहरू अथवा हाम्रा कामदार नेपाली दाजुभाइ दिदीबहिनीहरूको अत्यन्त दयनीय अवस्था छ भनेर वैदेशिक रोजगार विभागका महानिर्देशक स्वयं आफैले पनि भनिराख्नु भएको छ र केही अप्ठ्यारो अवस्था छ यति बेला र यो बेलामा कोरोना भाइरसको महामारीको बेलामा हामीले दुःख परेका नेपालीहरूलाई पनि उद्धार गर्न सकेका छैनौँ भन्ने कुरा उहाँले राख्नुभएको छ। निश्चित रूपमा यो दुःखदायी खबर आज हामीले यो कार्यक्रममा पनि प्रस्तुत गऱ्यौँ र नेपाली समाजको, नेपाली अर्थतन्त्रको यो पीडा पनि हो, नेपाली घर घरको पीडा पनि हो। हाम्रो राजनीतिक दल सरकारले पनि यसतर्फ गम्भीर हुन आवश्यक छ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल, वैदेशिक रोजगार क्षेत्रका विज्ञ सरोज जोशी श्रेष्ठ, श्रम विज्ञ धीरेन्द्र पन्त। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार, धन्यवाद। हस्, आजलाई यहाँहरूसँग मैले छुट्टी मागेँ। हस्, धन्यवाद। आज हामीसँग सहभागी हुनुभएका अतिथिहरूलाई धेरै धेरै धन्यवाद। यो पीडा, यो अवस्थाका बारेमा आज कार्यक्रममा प्रत्यक्ष पनि हामीले यो विषय उठायौँ र खाडी, मलेसिया लगायत विश्वका धेरै देशहरूमा नेपालीहरू पुगेको अवस्था छ, महिलाहरू पनि पुगेको अवस्था छन्। कानुनी र गैर कानुनी बाटोबाट अथवा भारतीय बाटोबाट गएको अवस्था पनि छ। तर म्यान पावर कम्पनीहरूले यति बेला चुपचाप बस्ने बेला छैन, किनभने तपाईँहरूले पठाउनु भएको र उहाँकै सोचे मैले शब्द सापट लिने हो भने माया गरेर पठाएका हाम्रा सोझा सिधा नेपालीहरू यति बेला विदेशमा अल्पत्र परेको, मृत्युवरण गर्नु परेको, दुःख पाएको, जेलमा परेको अवस्था पनि छ। यस कारणले यति बेला एमनेस्टी खोलेको अवस्था हुँदाखेरि आम माफी दिएको छ ती सरकारहरूले, ती देशका सरकारहरूले। उनीहरूलाई उद्धार गर्न सक्यो भने नेपालीलाई राहत मिलेछ, ती घर परिवारलाई सहयोग हुनेछ भन्ने हाम्रो पनि अनुरोध छ। म्यान पावर कम्पनी व्यवसायी साथीहरू र त्यसै नेपाल सरकार र विदेशका दूतावासहरू र नेपाल सरकार यसमा सम्बन्धित बनोस् भन्ने हाम्रो अनुरोधका साथ आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।